बुटवल 11 देवीनगर स्थित गार्गी एकेडेमी में शनिबार गार्गी बृहत सांस्कृतिक कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रम संपन्न भएको छ। विद्यालय का अध्यक्ष रणबहादुर थापा को अध्यक्षता तथा बुटवल उपमहानगरपालिकाका माध्यमिक शिक्षा शाखा प्रमुख टीकाराम पन्थी को प्रमुख आतिथ्यता में कार्यक्रम भएको थियो। सो अवसर में बोलते पन्थी ने रूपंदेही का संस्थागत विद्यालय ने शैक्षिक विकास में ठूलो योगदान पुर्याएको बताउनुभयो। उहाँले संस्थागत विद्यालयहरूको प्रतिस्पर्धाले गुणस्तरीय शिक्षा अब्बल हुँदै गएको बताउनुभयो। विद्यालयका प्राचार्य भुवन घिमिरे अधिकारीले गुणस्तरीय शिक्षाका कारण संस्थागत विद्यालयमा अभिभावकहरूको रुचि बढ्दै गएको बताउनुभयो। संस्थागत विद्यालय नाफामूलक नभई सेवामूलक संस्थाको रूपमा विकास भएको प्राचार्य अधिकारीको भनाई छ। सो अवसरमा गत वर्षको शैक्षिक तर्फ उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कार वितरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान, शिक्षक सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयका संचालक जीवन अधिकारी, सलाहकार राजेन्द्र ढकाल, भरत पाठक, समाजसेवी मनोहर पाठक, भुवन सिंह विश्वकर्मा लगायतले बोल्नु भएको थियो। कार्यक्रममा परम्परा र संस्कृति झल्किने एकल नृत्य, शिक्षिकाहरूको नृत्य समेत प्रस्तुत गरिएको थियो। एकेडेमी स्थापनाको छोटो समयमा अभिभावकको रोजाइमा परेको छ। विद्यालयका झण्डै 2000 विद्यार्थी अध्ययनरत रहेका छन्। प्राचार्य भुवन अधिकारीको स्वागत तथा शिक्षक नवराज नेउपानेको सञ्चालनमा कार्यक्रम भएको थियो।